नमस्कार, नेपाल टेलिकमको टेलिफोन मर्मत सेवामा स्वागत छ। टेलिफोन कम्प्लेनको लागि अङ्क एक, एडिएसएल कम्प्लेनको लागि अङ्क दुई र रिचार्ज गर्नु परेमा ह्यास थिच्नुहोस्। धन्यवाद। अनि कस्टमर केयरको लागि त्यसो मलाई थाहा भएन। हेलो गाइज, वेलकम टु ज्याज पडकास्ट। आज हामीसँग नेपाल आइडलको फर्स्ट सिजनको टप टेन अनि वान अफ द मोस्ट एकदमै लोकप्रिय कन्टेस्टेन्ट हुनुहुन्छ। वेलकम केन्जल टु ज्याज पडकास्ट। थ्याङ्क यू सो मच। अनि के भइरहेछ त केन्जल? ठिकै, अहिले सबै चलिरहेछ राम्रै। अनि म्युजिक के भइरहेछ त रिसेन्टली? चलिरहेछ, लाइक प्र्याक्टिस हुन्छ एभ्री टाइम अनि सोजहरू भइरहेछ अनि त्यही हो। के सोलो गरिरहेको छौ ब्यान्डसँग? ब्यान्डसँग गरिरहेको अहिले प्रायः जस्तो चाहिँ म ब्यान्डसँगै गरिरहेको छु अनि सोलो पनि भइरहेछ तर ब्यान्डसँग पनि। अनि तिम्रो जस नेपाल आइडलको हुन्छ नि होल थिङ, होल एक्सपिरियन्स जर्नी होइन, त्यसलाई अलिकति समराइज गरिदेऊ न। नेपाल आइडल खास जाने सोच नै थिएन कि मेरो खास। यत्तिकै गीत गाउँथ्यो, गिग गर्थ्यो होइन, अनि गिग गर्थ्यो अनि यत्तिकै भयो, अनि पढाइ भयो, गिग गर्यो, त्यति मात्रै थियो कि खास। अनि नेपाल आइडल आइसकेपछि मेरो ठुलो दिदीले चाहिँ एकदम धेरै यु सुड गिभ अ ट्राई होइन, तिमीले गर्नैपर्छ टाइपको कुरा गर्नुभएको थियो, अनि म चाहिँ इन्ट्रेस्टै नदिने कि टु बी अनेस्ट है। अनि त्यसपछि मम्मीहरूले पनि गाली गर्नुभयो, अनि लास्ट डे थियो फर्म भर्ने कि, अनि त्यसपछि साइबर गएँ, अनि साइबर त्यो जाने बेला मलाई यो प्रिन्ट गरिदिनु न भनेर भन्ने बेला आम्मामा यहीमा त 50 लगिसक्यो भने कि त्यही दिनमा। अनि म कस्तो डराएँ कि एउटा ठाउँबाट लाइक 50 प्रिन्ट गरेर लगिसक्यो भने अब कति धेरैले कति हुन्छ नि लगिसक्यो होला भनेर सोचेको थिएँ। अनि ठिकै छ अब ट्राई गर्छु भनेर अनि डर चाहिँ लागिरहेको थियो कि, किनभने कति धेरै ट्यालेन्टहरू होला होइन, अब म त यहाँ अगाडि नै गइहाल्छ नि फालिहाल्छ नि सोच्थेँ कि, तर रमाइलो भयो जे भयो। मेरो त चान्सै छैन जस्तो फिल भएको थियो क्या 50। पहिला चाहिँ भएको थियो, अनि के अरे त्यो गोल्डन टिकट पाउने चाहिँ 135 कन्टेस्टेन्ट जान मात्रै थियो कि, अनि त्यो 135 जनामा 1 week हामी त्यो क्याम्पेनमा बस्यो कि, त्यति बेला बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्मै रियाज गर्नुपर्ने कि बजे होइन। अनि म त कस्तो डर लाग्ने कि, झन् डर भयो कि, लाइक सबैजना कस्तो गाउनुपर्ने, अब मैले त झन् पहिला राम्रोसँग रियाज पनि गरिनँ होइन, अनि अलि डर पनि भएको थियो, तर 135 सबैजना नै एकदमै राम्रो गाउने थियो कि, अनि एउटा लक पनि हो होइन, एउटा अब कन्फिडेन्स पनि हुनुपर्ने रहेछ, अनि त्यसबाट नै लाइक राम्रै भयो। अनि कन्फिडेन्स चाहिँ थियो तिमी? कन्फिडेन्स चाहिँ थियो किनभने अब पहिलादेखि त्यो गीत गर्दाखेरि अब बसेर गर्न अल्छी लाग्ने, कहिले काहीँ उठेर गर्ने बानी भयो कि, अनि म्युजिक इन्स्टिट्युटबाट नै यो सिङ्गिङमा लागेको हो कि म। तिमीले उसले क्लास लिएको? म त्यता 2014 म स्टुडेन्ट भएको कि म्युजिक इन्स्टिट्युटको, अनि त्यता चाहिँ वन्स अ इयर त्यो पिएफसी प्लेइङ फर चेन्ज भनेर हुन्छ कि, अनि त्यता स्टेज सोहरू गऱ्यो अनि त्यताबाट नै गिग गर्न थालेको, अनि त्यति बेला कन्फिडेन्स चाहिँ थियो, अनि कुन कुन बेला नर्भस भयो भने त्यो मेन राउन्ड थियो कि जजेसहरू 3 बस्ने बेला, त्यति बेला चाहिँ नर्भस भएँ म, एकदमै डराएको थिएँ कि, किनभने कसैले आफूलाई जज गरिरहेछ भनेपछि एकदम डर नर्भस हुन्छ नि, कस्तो डर लाग्ने हुने रहेछ कि, म त एकदम भित्र गएर यो गीत गाउँछु भनेर सोचेको, भित्र गएर अर्कै गीत गाइदियो कि, त्यस्तो भएको थियो कि अडिसनमा के भएको भएको। त्यो 2 भयो मसँग, फर्स्ट 2 राउन्ड थियो, त्यो चाहिँ त्यो 2 राउन्ड सकेपछि मात्रै मेन राउन्डमा जानुपर्ने थियो कि, त्यो 2 राउन्डमा पनि त्यस्तै भयो लाइक, तर ठिकै भयो, रमाइलो भयो। अनि जस्ट लाइफ बिफोर नेपाल आइडल आफ्टर नेपाल आइडल होइन, अभियसली ड्रास्टिक चेन्ज त भयो नि होइन, त्यो पनि अलिकति कस्तो के भयो त हामीलाई, अब हुन्छ नि तिमीलाई अब स्टार्टमा चाहिँ अलिकति नर्भस होइन, मान्छे पनि एक्सपोजर पनि त्यस्तो थिएन होइन, आफ्टर नेपाल आइडल चाहिँ आई थिङ्क सबले चिन्छ क्या तिमीलाई, हाम्रो अब यो एज ग्रुपको मान्छेहरूदेखि लिएर प्लस सिनियर्सहरू होइन, सो त्यो रियाक्सन क्राउडबाट कस्तो भइरहेको छ? आइडल अगाडि त एकदम नर्मल नै थियो नि त, लाइक कलेज गयो आऊ अनि त्यसपछि त्यही गिग गर प्र्याक्टिस गर, नर्मल थियो कि, त्यत्तिकै थियो, केही पनि हुँदै भएन खासै। अनि आइडल सकेपछि चाहिँ मलाई भन्थ्यो मात्रै कि बाहिर निस्कौ मात्रै न तिमीलाई थाहा हुन्छ भन्थ्यो कि सबैले, अनि मलाई त नर्मलै लाग्थ्यो कि, मलाई केही पनि थाहै हुँदैन, अब अलिकति त्यो सोसियल मिडियाहरूमा लाइक इन्स्टाग्रामदेखि लिएर फेसबुकहरूमा धेरै फलोवर्सहरू बढ्न थाल्यो कि, अनि त्यति बेला रियलाइज भइसकेको थियो कि लाइक, अब तर मलाई एउटा के माइन्ड
मतलब कि मजाले प्रिपेयर गरेर गएको थिएँ भने जुन बेला आउट भए पनि मलाई केही फरक पर्दैन नि भनेर सोचेर गएको थिएँ कि किनभने अब कम्पिटिसन हो अनि त्यो अलिकति कम्पिट त भइहाल्छ होइन तर जे हुन्छ ठिकै हुन्छ चाहिँ मलाई थाहा थियो अनि प्रिपेयर थियो थियो अनि लाइक म एलिमिनेट भएको दिन पनि लाइक सबैजना कसरी भयो नै सोच्थेँ कि तर मलाई चाहिँ एकदम नर्मलै लागिरहेको थियो कि किनभने म एकदम प्रिपेयर नै थिएँ कि एकदम माइन्ड मेकअप नै भएको थियो कि म आउट भए पनि मलाई फरक पर्दैन नै सोचेको थिएँ अनि त्यो आइडल सकिसकेपछिको भोलिपल्ट त टोटल्ली चेन्ज नै कि अब इन्टरभ्यू भनेर आउने होइन अब त्यो अब अनप्रोफेसनल पहिला केही ढिला जाने होइन प्रोफेसनल नै थिएन कि मतलब कि अहिले पनि हुन त सिकिरहेको छु होइन कति कुराहरू सिकिरहेको छ यो टु इयर्स अलमोस्ट टु इयर्स भयो कि अनि कति धेरै अब भेटेँ होइन सबै मान्छेहरू पनि भेटेँ अनि लाइक इन्भाइरोमेन्टहरू पनि सबै चेन्ज हुँदै गयो कि अनि अहिले चाहिँ लाइक अहिले पनि सिकिरहेको छु तर एकदम चेन्ज चाहिँ चेन्ज नै छ तिमी अघि भन्यो नि त यस्तो एकचोटि बाहिर निस्केर त हेर पिपलको रेस्पोन्स मान्छेहरूको रेस्पोन्सदेखि लिएर सबै कुरा तिमीलाई थाहा हुन्छ सो के त्यो भनेको चाहिँ तिमीहरू आइडल भरि कि बिग बसको घर जस्तो माथि बिग बस त्यसमा एउटा के चेन्ज थियो भने म बिग बस घरबाटै जान्थ्यो होला नि होइन घर होइन होइन हामी त्यो क्याम्पेनमै थियो एउटा लाइक ए हो अलमोस्ट फोर मन्थ नै बस्यो हामी 18 टप 18 चाहिँ त्यस्तो भित्र बस्नुपर्छ अनि जतिजना एलिमिनेट हुँदै गयो त्यति निस्किँदै जाने म त झन् एलिमिनेट भएको भोलिपल्ट बिहानै कसैलाई नभनेको निस्किएको के लाइक सबैजना अलिकति अब कस्तो फ्यामिली एज अ फ्यामिली बसिसकेको अनि छुट्टी त अलिक गाह्रो हुने भएर कसैलाई नभनिकन निस्केको कि सबैले गाली गरिरहेको थियो किन नसोधिकन निस्केको भनेर चेन्ज चाहिँ कस्तो धेरै नै चेन्जेस नै थियो क्या किनभने मान्छेहरूले फलो गर्ने होइन के हो कसो हो एकदम धेरै अपडेट लिन खोज्ने रहेछ कि अनि त्यसरी नै अनि त्यसपछि होइन नेपाल आइडलपछि चाहिँ यस्तो कुनै बवाल हुन्छ नि फ्यान मोमेन्ट भएको छ तिमीलाई भएको छ होला नि अभियसली छ कस्तो धेरै मन पराउने चाहिँ एकदम अब वियर्ड अर युनिक अर दामी हुन्छ क्युट त्यस्तो कुनै याद छ दुईजना हुनुहुन्थ्यो एकचोटि म एयरपोर्टमा जाँदाखेरि भेट्नुभएको थियो फोन अनि पुरै कामी राख्नुभएको थियो कि एउटा फोटो पनि खिच्न नसकेको त्यो एउटा चाहिँ थाहा छ अनि अस्ति भर्खर एउटा मेरो पहिलादेखि आइडलदेखि फलो गर्ने एकजना हुनुहुन्छ कि अनि उहाँले पनि अस्ति मेरो सो त्यति बेला कमलादीमा थियो त्यति बेला आउनुभएको थियो अनि उहाँ पनि कामी नै राख्थ्यो कि अनि म चाहिँ नर्मल नै हो किन यस्तो भएको जस्तो लाग्ने अब सपोज अब म पनि कति धेरैको फ्यान छु होइन म पनि त्यस्तो हुँदाखेरि म पनि त्यस्तै लाइक म पनि काम छु होला जस्तो फिल भएको कि मलाई अनि कहिलेकाहीँ कस्तो इमोसनल पनि हुने कि लाइक यो डिजर्भ गर्छु म यो माया जस्तो नै लाग्ने तर त्यस्तै हो तिमीलाई चाहिँ त्यस्तो को आर्टिस्ट भयो भने चाहिँ तिमी त्यस्तो हुन्छ होला जस्तो लाग्छ म त धेरै छ म त एकजना के ल नेपालमै भनौँ न एकजना भयो भने चाहिँ ल म त अलिकति फ्रिक आउट नै हुन्छ जस्तो खालको नेपालमा पनि छ धेरै नै छ म एकजनाको कसरी नाम लिने धेरै छ बाहिर पनि धेरै छ एकदम डिप्लोमेटिक आन्सर धेरै छ अनि यस्तो तिमी नेपाल आइडल जानेभन्दा अगाडिदेखि नै तिमी ब्यान्डमा गाउँथ्यौ मेरो खास एउटा गीत प्रश्न ब्यान्ड थियो कि गीत गर्थ्यो अनि अर्को सँगसँगै मेरो पछि मेरो घर नजिकै मेरो अहिलेको ड्रमरको घर पनि त्यहीँ हो कि अनि हामीले पनि ज्याम गर्थ्यौँ कि यत्तिकै अनि दुइटा भनौँ न लाइक एउटा चाहिँ गिग गर्थ्यो तर कस्तो मिस हुन्छ गिग पनि कहिले काहीँ गर्न अनि दुइटै थियो अनि अहिले चाहिँ सो अर्को ब्यान्डसँग गर्ने अहिले चाहिँ अहिले कन्टिन्यू त्यही ब्यान्ड हो अनि त्यो ब्यान्डको बारेमा के भन त मेरो ब्यान्ड पहिलादेखि आइडल अगाडिदेखि गराएको अनि त्यसपछि अहिले चाहिँ हामी अस्ति भर्खर एउटा आशामा भन्ने चाहिँ हामीले त्यो ट्युबर्क ओपन सेसनमा चाहिँ गरेको थियो तर द्याट्स नट अ फाइनल होइन अनि हामीले अब रेकर्ड गर्दैछौँ दुइटा तिनवटा गीतहरू अनि कस्तो कस्तो खालको जनर बोल्नुहुन्छ तिम्रो ब्यान्ड चाहिँ अल्टरनेटिभ रक ए ब्यान्डको नाम चाहिँ के हो टाइप थ्री ब्यान्डमा चारजना छ अनि तिमी एक्लै गाउँछौ हार्मोनीहरू छ कि मलाई खास दुईजना भोकलिस्ट भयो भने चाहिँ कस्तो मन परिरहेको थियो कि लाइक सजिलो हुन्छ छैन छैन अनि मलाई अहिले फिल हुन्छ कि अनि अब मलाई कहिले हार्मोनाइजहरू गर्नु पऱ्यो भने पनि मलाई यो पार्टमा हार्मोनाइज गर्नु क्या मन लागेको छ तर गाउनु मिल्दै मिल्दैन कि तर यस्तो हुन्छ नि त तिमीले भोकल प्रोसेसर किन्यो भने भोकल प्रोसेसर किन्यो भने चाहिँ हुन्छ अनि के छ रिसेन्ट गिगहरू केही गरिरहेको छ प्र्याक्टिस ओरिजिनल्स प्र्याक्टिस त भइरहेको हुन्छ सो नभए पनि हामीले प्र्याक्टिस कन्टिन्यू गर्छ कि किनभने आफ्नो ओरिजिनलमा फोकस गर्नु पऱ्यो नि त सोजहरू गरिरहेछ बट कभर सङले मात्र पुग्दैन त स्टिल अब हामीले लाइक नयाँ ब्यान्डबाट केही
हामीले निकालेकै छैन कि अनि सोलो पनि भइरहेछ अनि ब्यान्डसँग चाहिँ एउटा कस्तो राम्रो अन्डरस्ट्यान्डिङ छ भने लाइक आइडलबाट लाइक चिनेको हो नि त सोलो जाऊ तिम्रो त्यो लाइक सबैले चिन्नु चिनेको छ नि त अनि सोलो पनि जाऊ ब्यान्ड त छँदैछ जस्तो अन्डरस्ट्यान्डिङ छ कि अनि त्यही भएर सो तिम्रो ब्यान्डसँग गर्दाखेरि डु यु थिङ्क तिमी नेपाल आइडलमा गएर पनि होइन अभियसली पोजिटिभ इफेक्ट त गऱ्यो होला नि त ब्यान्डलाई पनि लाइक एज इन अब नेपालमा चाहिँ म्युजिकको सिनारी एकदमै अब भेक छ नि त भन्नुपर्दाखेरि चाहिँ सो तिमीहरूको ब्यान्डलाई चाहिँ कस्तो ट्रिट गर्छ भन्ने मलाई पर्सनली मलाई थाहा हुनु लाग्यो मेरो नि ब्यान्ड छ नि त अनि आई नो हाउ अर्गनाइजर्स कुनै कुनै बेला राम्रै हुन्छ कुनै कुनै बेलामा कस्तो मान्छे गन्दिन्न हुन्छ नि त सो तिमीहरूको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ एकदम वर्स्ट एक्सपिरियन्स पनि छ कि टु बी अनेस्ट होइन फेरि कतिले चाहिँ ब्यान्डलाई अब सबैले धेरै भोकलिस्टलाई प्रायोरिटी दिन्छ नि त अनि कसैले सबैलाई अब के हो मैले बुझ्दै बुझ्दैन क्या नेपालमा चाहिँ लाइक अब गिटारिस्टको नाम थाहा नहुने के थाहा नहुने भोकलिस्टलाई प्रायोरिटी दिने अनि अरूहरू चाहिँ लाइक हुन्छ नि अब ह्या भए पनि नभए नि फरक नपर्ने टाइपको सोच अझ पनि छ क्या ग्लोबल हो है तर त्यो नहोस् जस्तो लाग्छ क्या किनभने उनीहरूले गरेर त मै राम्रो भएको जस्तो लाग्छ कि उनीहरूले अब मैले पनि बिगारेँ उनीहरूले पनि बिगार्यो भने दुवैजना यत्तिकै म एउटा कनेक्सन फ्यामिली जस्तो छ नि त एउटा ब्यान्डसँगको कनेक्सन अनि कहिलेकाहीँ ब्यान्डलाई कस्तो ट्रिट गर्छ क्या त्यो मलाई अलिक चित्त बुझ्दैन त्यो चाहिँ अब आई डोन्ट नो वाइ त्यस्तो चाहिँ किन हो है कति तर खै के हो बुझ्न सक्दैन अनि तिमीहरूको अब के एल्बम गर्ने प्लान छ एल्बम तर पहिला चाहिँ अब ब्यान्डलाई चिनेकै छैन नि त कसैले पनि लाइक अब अहिले त हल्का चिनिरहेछ अनि अहिले एउटा दुइटा गीत गरेर अनि पछि एल्बम गर्ने चाहिँ सोच अनि तिम्रो ब्यान्डमा चाहिँ तिमी नै लेख्छौ गीतहरू मैले पनि लेखिरहेको हुन्छ अनि कुन कहिले काहीँ मिलेन भने ब्यान्डसँग त्यो हुन्छ नि बसेर अनि उनीहरूले पनि हेल्प गर्छ कि त्यसैले राम्रो छ कसैले कहिले लेखिरहेको हुन्छ कहिले मैले नै लेखिरहेको हुन्छ के हो थट प्रोसेस चाहिँ तिम्रो सङ्ग राइटिङ त्यो मूल हुन्छ नि मैले पहिला लेख्दै लेख्दैन थिएँ कि अब क्रिएटिभिटी भनेको आजको भोलि आउने चिज नै होइन कि अनि मलाई कस्तो गाह्रो हुन्थ्यो कि कहिलेकाहीँ अनि एउटा त ब्यान्डबाट प्रेसर पनि हुने रहेछ कि लाइक अब रेस्पोन्सिबल पनि भयो कि किनभने चिनिसकेपछि अब पहिलाको जस्तै हावातामा भएर नै भएन अनि अरूको लागि भए पनि गर्नै पर्ने खालको सिचुएसन पनि थियो क्या मेरो होइन अनि त्यसपछि प्रेसर पनि भयो अनि अगाडि एक दुई दिन वान मन्थ टु मन्थ गाह्रो भयो तर त्यसपछि चाहिँ अब हुन्छ नि गर्दै गएपछि बानी पर्ने रहेछ कि अनि अहिले पहिला चाहिँ कस्तो भयो भने मैले कुनै इन्स्ट्रुमेन्ट नै सिकेको थिएन कि गाउने भने पनि सोच पनि थिएन मलाई त पछि गएर सिङ्गर बन्छु भन्ने पनि सोच थिएन कस्तो पहिला त हाँस्छ होला कि सबैजना म एकदम नाच्थेँ कि किन सबैजना नाच्थेँ होइन म एकदमै नाच्नुपर्ने कि अनि मेरो घरमा अलमोस्ट 10 सर्टिफिकेट छ होला डान्स सर्टिफिकेट मात्रै कि एकदम नाच्नुपर्ने अनि नाच्थेँ अनि नाच्दा नाच्दै यत्तिकै खोइ कसरी मेरो ड्याडी एकदम धेरै गीत सुन्नुपर्ने कि रेडियो बजाइरहनु पर्ने एभ्री टाइम रेडियो बज्ने कि त्यो टाइम कस्तो मिस हुन्छ रेडियो पनि कि अहिले कसरी सुन्दैन अहिले अनि त्यही भएर त्यो रेडियोमा बजाउँदै हुँदैन नि गाउने बानी भएको कि अनि गाउँदा गाउँदै गाउँदा गाउँदै अनि यस्तै गाउने बानी अहिले त अब सबैले अब डान्स गर्न बिर्सिसकेँ मैले ला हो म झन् के सुन्न लाग्दो रहेछ जस्तो अब नेपाल आइडल आयो होइन त्यस्तै डिआइडीको फ्रेन्चाइज नेपालमा डान्स नेपाल डान्स तिमी जान्थ्यौ कि जान्दैन होला नेपाल आइडल मैले अहिलेसम्म कुनै पनि कम्पिटिसनमा भाग पनि लिएछ नि होइन यही फर्स्ट एन्ड लास्ट नै होला मेरो लाइफ ला हो त्यही हो झन् तिमी त्यो चाहिँ भित्रबाट आउँथ्यो होला जस्तो लाग्यो क्या मलाई चाहिँ होइन त्यो कस्तो कम्पिटिसन एकदम गाह्रो पनि एकदम प्रेसर पनि आउने रहेछ कि एभ्री टाइम हुन्छ नि त्यहाँभित्र त कहिलेकाहीँ कस्तो टाउको दुख्ने अनि पहिला पहिला नेगेटिभ त्यो नेगेटिभ कमेन्ट्सहरूले एकदम इफेक्ट गर्ने रहेछ अनि अहिले त कमेन्टहरू नेगेटिभ पनि झन् मलाई त राम्रो लाग्छ कि अलिकति मोटिभेट हुन्छ जस्तो लागिसक्यो क्या आफैलाई अहिले त त्यही भएको होइन कम्पिटिसन त्यही हो फर्स्ट एन्ड लास्ट अनि तिम्रो सिङ्गल चाहिँ सिङ्गल प्रोजेक्टमा चाहिँ होइन अहिलेसम्म तिमीले कतिवटा गीतहरू रिलिज गरिसकेको छौ अहिलेसम्म दुईवटा गरेँ अनि एउटा हाम्रो उदेश दाईसँग एउटा छ अनि अर्को सरुन दाई अग्लिस ब्यान्डसँग चाहिँ आउँदैछ ए अनि आफ्टर नेपाल आइडल होइन तिम्रो एउटा म्युजिक भिडियो पनि आएछ नि होइन भन्नाले दुईवटा आयो क्या होइन अनि सो लेट्स टक अबाउट द म्युजिक भिडियोहरूको बारेमा पनि कस्तो के कस्तो खालको फिडब्याकहरू आयो थ्याङ्क्स टु ज्याज प्रडक्सन है अनि थ्याङ्क्स टु कल्याण दाई सबैजना रवि दाईहरू होइन तिनीहरू सबैले गरेर टिमवर्क
एकदम राम्रो थियो कि त्यो गीतमा होइन अनि अहिलेसम्म पनि इभन आज बिहानसम्म पनि हुन्छ नि सबैले त्यो स्टोरीमा ट्याग गरिरहेको थियो कि स्टिल माई फेभरेट भनेर अनि कस्तो खुसी लाग्छ एकदमै राम्रो फिडब्याक आइरहेको छ फर्स्ट गीतबाट चाहिँ होइन सबैले मन पराइदिनु भएको छ कि तिम्रो इन्स्टाग्राममा 81 के फलोवर्स छ होइन सो तिमीले त अब त्यो स्टोरीमा ट्याग गर्यो जस्तो भन्यो नि त त्यस्तो त कति आउँछ नि त होइन के भएर आउँछ नि त होइन अनि कसरी ह्यान्डल गर्छौ क्या त्यो त्यो कहिले काहीँ ओभरवेलमिङ हुन्छ कस्तो हुन्छ भने त्यो कति धेरै मेसेज आइरहेको हुन्छ होइन अनि त्यो मेसेजहरू हेर्दाखेरि सबैले मेन्सन गर्ने कहिले के भन्ने कुनै कुनै नेगेटिभ कमेन्ट्सहरू पनि आउने होइन नेगेटिभ मेसेजेसहरू आउने कति छ क्या तिनीहरू चाहिँ अनि पोजिटिभ पनि छ कोही कोहीले हुन्छ नि डेली मेसेज गर्ने हुन्छ नि त्यो पनि छ क्या कन्सटेन्टली हुन्छ नि रिप्लाई गर्ने मेसेज गर्ने कति छ क्या अनि त्यो त भइरहन्छ नि कहिलेकाहीँ अब धेरै कन्सटेन्टली मेसेज गर्नेहरूको मैले मेसेज अब देखिराख्दाखेरि रिप्लाई गर्छु होइन कहिलेकाहीँ देखिनँ भने चाहिँ अब तर मेन्सन गरेपछि त अब आफ्नोमा नोटिफिकेसन आउँछ नि त अनि अलिकति केमा मेन्सन गर्यो भनेर अलिकति हुन्छ नि क्युरियस त्यो चाहिँ हुन्छ क्या अनि जो भ्यासम्म रिप्लाई गर्छु भ्यासम्म त्यो त गर्नै पर्यो एउटा यस्तो खालको मन पराएर त फलो गरेको हो नि त होइन अलि उनीहरूलाई रिप्लाई नै गरेन कसैलाई भन्यो भने अनि यस्तो खालको फ्यान छ कि जान तिम्रो लाइक जहिले पनि कन्सटेन्टली आई लभ यु भनेर पठाउने त्यस्तो अभियसली होला नि कोही कोही होला तर एक दुईजना थियो होइन मैले अहिले हेरेको पनि छैन हुनसक्छ अनि त्यस्तो मान्छेलाई चाहिँ रिप्लाई गर्दैन त्यस्तो गरे छैन गरिदिनुपर्छ कहिले काहीँ बिचरा त्यसको दिन बन्छ होला उसको अब सोच न बिहान उठेर ओ द्याट्स सो स्विट मात्र भनिदियो भने होइन होइन मैले गरी पनि रहेको हुन्छ नि मतलब कि अलिक आफूलाई अलिकति राम्रो भाइब्स मतलब कि बुझ्यो नि मैले त बुझेँ अब सबले बुझ्छ कि बुझ्दैन थाहा छ अनि जे होस् होइन यसो इन्स्टाग्राममा यति धेरै फलोवर्स छ होइन अब तिमीलाई कतिजना रिनाउन्ड मान्छेहरूले पनि अब फलो गर्छ होला नेपालकै होइन प्लस बाहिरको पनि तिमीलाई अहिलेसम्म होइन कस्तो आउट अफ टपिक होइन तर रिलेटेबल होला मुभी अफर्सहरू यस्तो आएछ आएको छ तर मैले गरेन ला हो एउटा चाहिँ फेरि नेवारी मुभीबाट पनि आएको थियो होइन तर मलाई नेवारी बोल्न आउँदैन राम्रोसँग नेवारी भए पनि बुझ्न चाहिँ बुझ्छ त कुनै कुनै चाहिँ बुझ्दैन अप्ठ्यारो वर्डहरू सो मुभी खेल्ने प्लानै छैन तिम्रो लाइफमा अहिलेसम्म त छैन अब पछि अब के भएर अब अहिले अहिले नखेल्ने भने पछि गएर खेल्यो भने बोर हुन्छ नि त अहिलेसम्म चाहिँ मेरो छैन मलाई एक्टिङ गर्नु चाहिँ मन लाग्छ फेरि आफ्नै गीतमा सो पोटेन्सियल छ अनि तिमीले लिल बुद्धलाई फलो गर्छ इन्स्टाग्राममा मैले गरेकै छैन ला हो उसले चाहिँ एकचोटि फलो गर्यो तिमीले कि तिमीले उसको भिडियो सेयर गरिदियो भनेर भनेको थियो त होइन नि मैले गरेँ होइन सो तिम्रो फेक आइडीले गरेँ होला तिम्रो फ्यान पेजको कति फलोवर्स छ मैले त्यो चाहिँ हेरेकै छैन मैले फ्यान क्लबहरू एक के अरे मेन्सन गर्ने हुन्छ नि ट्याग गरिराख्नेलाई चाहिँ मैले फलो ब्याक गरेछु कि अनि तर मैले हेरेको छैन कोही कोही चाहिँ फेरि सबै त्यो ट्याग गर्ने अनि त्यो फ्यान पेजलाई मात्र ट्याग जाने कि ओरिजिनल अनि फेरि मेरोमा किन कन्फ्युज हुन्छ भने मेरो जे र जीमा कन्फ्युज हुने रहेछ कि खास केन्जेल भनेपछि जे आउनुपर्ने हो नि त अनि जी राख्दैछ क्या मैले के सोचेँ होला त्यो टाइममा होइन जीबाट जिराफ आउँछ जीबाट केन्जेल किन आउँदैन भनेर सोचेको कि मैले के सोचेर त्यो सोचेँ थाहा छैन तर जी राख्छ मैले राख्न चाहिँ अनि त्यो भएर पनि कन्फ्युज हुने रहेछ क्या अलि पासपोर्टमा पनि जी नै छ इफ होइन तिमी सिङ्गर नभएको भए डान्सर पनि नभएको भए होइन के हुन्थ्यो होला लाइफमा जस्तो लाग्छ तिमी हाँस्छ ठिकै छ म यतिकै नै म ब्याचलर आइटीमा गरेँ हो नि त आइटीकै लाइक अफिसहरूमा केही गरेर हुन्थ्यो होला सायद अनि अहिले चाहिँ के गरिरहेछ अहिले पढाइ गरिरहेको छु पढाइ त कन्टिन्यू गर्नै पऱ्यो नि अब पढाइ गरिरहेको छु अनि त्यही के गरिरहेको छु कुन लेभल एमबिए सो नेपालमा होइन तिमीलाई लाइक कुनै म्युजिक म्युजिसियन अर प्रड्युसरसँग कोलाबरेट गर्नु पायो भने चाहिँ होइन कोसँग गर्छ होला जस्तो लाग्छ नेपालमा मलाई दुईजना छ तर पछि पनि छ अब अहिलेको लागि चाहिँ दुईजना रोहित साके र दिवस गुरुङ सिरिजहरू फलो गर्छौ तिमी सिरिजहरू के हेरिरहेको छौ रिसेन्टली ओरेन्ज इज द न्यू ब्ल्याक अनि अरू तिमी हेरेछ त्यो चाहिँ हेरेको छैन
मैले एकदम धेरै रिपिट गरेर हेर्ने भनेको फ्रेन्ड्स. मलाई फ्रेन्ड्स एकदम मनपर्छ. ब्ल्याक मिरर हेर्छ? अँ, त्यो हेरेको छैन. स्ट्रेन्जर थिङ्स त्यो पनि हेरेको छैन. डार्क अहिले सिरिज हेऱ्यो भने के भने आजको भोलि नै सकिँदै सकिँदैन. अनि त्यही भएर मैले त अहिले टोटल्ली बन्द गरेको छु. बरु मुभिज हेर्छु. के हेऱ्यो त लास्ट मुभी चाहिँ? लास्ट मुभी त्यसको उसको समथिङ के थियो, गिल्बर्ट ग्रेप्स कि समथिङ के थियो कि, मैले नाम बिर्सेँ. तर एकदमै राम्रो थियो. एभेन्जर्स हेऱ्यो. अब नयाँ गीतको प्लान के छ यार तिम्रो? नयाँ केही आइरहेछ अब एकदमै रिसेन्टली? केही अपलोड के अरे रिलिज गर्ने प्लान छ? अब यो नेक्स्ट विक सरुन दाईसँगको अग्लिज ब्यान्डसँगको भिडियो सुट छ. अनि अग्लिज नै अग्लिज ब्यान्ड अग्लिज नै सरुन दाई अस्ति नेपाल आउँदाखेरि सुट गर्नुभयो ब्यान्डको चाहिँ. अब मेरो बाँकी छ अनि त्यो नेक्स्ट विक हुन्छ होला सुट. अनि त्यसपछि मोस्ट प्रोब्याब्ली वान मन्थमा आउँछ होला त्यो गीत चाहिँ. अनि त्यसपछि अब ब्यान्डकै रेकर्डिङहरू छ. ब्यान्डको चाहिँ किन त्यो स्लो भइरह भने कहिले के भएको कहिले के भएको, अब खास हामीले चाहिँ चार पाँचवटा गीत सकिसकेपछि नै जाने रेकर्ड गर्न सोचेको, तर एकदम टाइम लाग्ने जस्तो भयो कि. अनि त्यही भएको अब यो दुइटा सकेको, दुइटा नै गरिदिने सोचिरहेको. अनि तिमी नेपालभन्दा बाहिर पनि गिगहरू गरिसके है? कतिवटा ठाउँमा गऱ्यो? गयो होला सात आठ ठाउँमा. बाहिर कुन कुन ठाउँमा गऱ्यो? जस्तो सबभन्दा दामी चाहिँ कहाँ भयो जस्तो लाग्छ तिमीलाई? सबैभन्दा दामी सबै ठाउँमा रमाइलो छ, तर मलाई चाहिँ रमाइलो लाग्यो अस्ट्रेलिया. ए अँ, त्यही. अनि अस्ट्रेलिया जाँदाखेरि क्या होइन, क्राउड क्राउड कस्तो थियो? टन्न थियो? क्राउड ठिकै थियो, त्यस्तो टन्न अब नेपालको जस्तो हुँदै हुँदैन होइन, तर हुनुपर्ने हो किनभने नेपाल सबभन्दा धेरै आइमिन लाइक नेपालीहरू एकदम धेरै जाने कन्ट्री अस्ट्रेलिया हो नि त. होइन, फेरि अब छुट्टै स्टेटमा हुन्छ त एउटैमा भन्दा. सिडनीमा चाहिँ धेरै हुन्छ भने सुन, सिडनी र मेलबर्नै आई डोन्ट नो अब, तर ठिकै थियो. तिमी के सोलो गरेको त्यहाँ कि ब्यान्ड? होइन, उता राज स्टुडियो भन्ने ब्यान्ड थियो अनि उहाँसँग गरेको थिएँ. कस्तो थियो त क्राउडको रिस्पोन्स? तपाईँले राम्रो थियो. त्यसपछि त हो नि सरुन दाई नै आउनुभएको थियो अनि सरुन दाईले मलाई नि गीत एउटा चाहिँ गर्छु भन्दा कस्तो खुसी भएको नि. लुकिङ फरवर्ड टु इट है. कस्तो हुन्छ होला? फुल्ली राम्रो हुन्छ होला. मलाई एकदम मनपर्छ त्यो गीत. ए हो, ल थ्याङ्क यू सो मच केन्जल फर कमिङ टु आवर पोडकास्ट. थ्याङ्क यू फर हैविंग मी. आई ह्याड अ रियली ग्रेट टाइम. थ्याङ्क यू सो मच. ज्याजले अझै धेरै प्रोजेक्ट गर्न पाओस् होइन, लाइफमा सँगै काम गरौँ, त्यही हो हाम्रो पनि होइन. अनि तिम्रो फलोइङ फलोवर्सहरूलाई केही भन्नु छ तिम्रो लास्टली? थ्याङ्क यू फर सपोर्टिङ अनि यतिकै माया दिनुहोस्. अनि वी आर कमिङ अप, मेरो म र मेरो ब्यान्ड वी आर कमिङ अप विथ सम न्यू प्रोजेक्ट्स. अनि थ्याङ्क यू, किप लिसनिङ टु म्युजिक. पिस आउट. So guys, I hope you liked the very first episode of Jazz Podcast with Kenzel. We'll be bringing a lot of influencers in our podcast. And also, if you want to see any guest, you can comment in the comment section and we'll try to bring them. And also, if you want to ask any question to Kenzel, please comment, you know, and we'll try to get the answer from Kenzel and reply you back. And please do subscribe Jazz Productions and also follow us on Instagram. Hope to see you in the next episode. तिमीलाई के मैले के सोधौँ जस्तो भएको छ? गाइस कसैलाई के सोध्नु छ केन्जालाई? के सोध्नु छ मलाई? तिम्रो फोन नम्बर सोध्ने होला कमेन्टमा.